जय मसी नमस्कार दर्शकहरु आज हामीसँग एकजना पाउन हुन्छ उहाँको सानो जीवन गभई हामी सुनेछौँ हजुर जय मसी हजुर जय मसी हजुरको शुभ नाम मेरो सिटिजन नाम चाहिँ देवनन्द खत्री बाइबल नाम चाहिँ दानियल अनि कहाँ बस्नुहुन्छ हजुर म अहिले फिलहाल चाहिँ इस्ट पार्ट अफ नेपाल यो पूर्व धरानतिर बस्दैछु सेवकाई गर्नुहुन्छ हजुर हजुर म पास्टर सेवकाई गर्दैछु करिब 1999 म सेवकाकै फिल्डमा गरिरहेको छु कुन चर्चमा सेवकाई गरिदिनुहुन्छ हजुरले अहिले म सुरुमा मैले ट्रेनिङ केही गरेर यसो चर्च प्लान्टिङ काम मैले आफै चत्रामा गरेको धरानमा गरेको त्यसपछि म ट्रेनिङ प्लस सेवकाईको सिलसिलामा म इन्डिया लागिहालेँ अनि इन्डियामा होसाना चर्चबाट मैले सेवकाई प्लस चिल्ड्रेन मिनिस्ट्री आफैले स्कुल नर्सरी टु फाइभ क्लाससम्म स्कुल पनि ओपन गरेँ गरिबहरूको फ्री एजुकेसन त्यहाँ करिब 10 वर्ष हामी स्कुल चलाएको को को हुन्छ हजुरको परिवारमा परिवारमा अनि श्रीमती अनि दुईवटा नानी अनि एउटा चाहिँ एडप्ट गरेको नानी तिनजना छ नानीहरू अनि दुईजना पाँचजना सब परिवार छ तपाईँ धरानमा बसोबास अहिले सबै परिवार धरानमा सेवकाई पनि त्यहीँ छ हजुर सँगै तपाईँ कसरी क्रिस्चियन हुनुभयो त्यो पनि सुनौ न खास गरी मेरो जन्म के अरे नेपालको एउटा गाउँमा भएको साधारण एउटा परिवारमा अनि मेरो जन्म एउटा धानको खेतमा भएको हो कसरी भयो कुन जिल्ला पानबारी ठाउँको नाम हो अनि सुनसरी जिल्ला हो सुनसरी जिल्लामा हजुर अनि त्यहाँ जन्म भयो धान खेतमा यसरी भनेपछि मम्मी धान काट्न जानुभएको थियो कि धान काट्न गएको बेलामा हजुर त्यस्तो बेलामा चाहिँ पाएको अनि त्यसरी चाहिँ जन्म भने त्यो बेलामा चाहिँ भनौँ न डक्टरी सुविधा यस्तो अलिअलि थियो तर पर्याप्त मात्रामा थिएन होला थिएन त्यस्तो पर्याप्त मात्रामा थिएन साधारण किसिम कतै कतै थियो त्यति अब गाउँलेहरू त्यति जान्दै बुझ्दैन थिए त्यस्तो अवस्थामा मेरो मलाई पाएर ल्याउनु भयो अनि म यसरी हिन्दू परिवारमा जन्मेको यसरी हुर्किँदै बढ्दै हिन्दू अनुसारले चले हिँड्दै गर्दै गर्दै तपाईँको म 8 क्लास 9 क्लासको पढाइको अवस्थामा मैले प्रभु यीशु ख्रीष्टको सुसमाचार सुन्ने मौका पाएँ ट्र्याक्सद्वारा अनि कोही साथीले सेयर गरे सुसमाचार अनि त्यसरी सुसमाचार पाएर मैले चाहिँ यीशु ख्रीष्टले गरेको कुराहरू अनि हामीले गरेको धर्म कर्मको कुराहरूबाट कति कुराहरू फरक देखेँ के फरक देखेँ भन्दाखेरि बाइबल वचन यीशु ख्रीष्टले कसैलाई चाहिँ पाप गरेन अनि कहिले कसैलाई चाहिँ केही भन्नु भएन उहाँले आफैले त्यो दुःख कष्ट सहनुभयो पापीहरूको लागि सबै कुरा गर्नुभयो अनि त्यो कुरा चाहिँ पापको लागि एउटा उद्धार कुनै के अरे शास्त्रहरूमा देखिएन अनि बाइबलमा चाहिँ उद्धारको लागि एकदमै प्रष्ट कुराहरू मैले चाहिँ पाएँ उद्धार मुक्ति यीशु ख्रीष्ट उहाँको जीवन मानिसहरूको लागि पापीहरूको लागि गर्नुभएको अनि त्यो चाहिँ मैले पाएर अनि मैले सोचेँ अब उद्धार त यीशु ख्रीष्टमा छ अनि उहाँलाई चाहिँ 1999 मैले चाहिँ पूर्ण रूपले विश्वास गरेँ मुक्तिस्मा पनि लिएँ कति वर्षको हुन्थ्यो त्यो भन्नु हजुर त्यतिखेर त्यही 16-17 वर्षको उमेर छ त्यो मैले सानैदेखि हजुरले चाहिँ सुसमाचार सुन्नुभयो तर 16-17 वर्षपछि चाहिँ विश्वास पूर्ण रूपमा गर्नुभयो हजुर सानैदेखि सुसमाचार सुन्दै बुझ्दै अनि मैले 16-17 वर्षको उमेरमा मैले पूर्ण डिसिजन यीशु ख्रीष्टलाई लिएर ग्रहण गरेँ अनि सङ्गतिमा सेवामा जान थालेँ अनि त्यसपछि के तपाईँको परिवारले आफन्तले केही भने भनेन त्यो बेलामा अलिकति सुरुमा त मैले केही बताइनँ अनि केही भनिनँ तर बिस्तारै यो कुरालाई चाहिँ मलाई अब कति कुराहरू व्यावहारिक कुराहरू कति फरक देखिन थाल्यो त्यो मैले रीतिरिवाजमा कति इन्भल्भ नहुने कुराहरूले गर्दाखेरि उनीहरूले चाहिँ किन हो कसो हो भन्ने कुराहरू खुल्दिली हुन्थ्यो तर पनि पछि मैले चाहिँ भने म चाहिँ अब प्रभु यीशुमा विश्वास गरेको छु उहाँ उद्धारकर्ता हुनुहुन्छ अनि सबै संसारको उद्धारकर्ता हुनुहुन्छ यो हामीले गर्दै गरेको रीतिथिति रिवाजहरूमा यसमा होइन एउटा राम्रो काम हो तर यसमा चाहिँ हामी उद्धार मुक्ति चाहिँ पाप क्षमा छैन भन्दाखेरि अलिकति परिक्रिसन आयो समस्या आयो अलिकति सतावट आयो अनि घरबाट कतिपल्ट त्यस्तो अवस्थामा मलाई चाहिँ कसरी के अरे खाना खाने बेलामा त्यो मोहनी हुन्छ गाउँघरमा यसोको यसको
दिमाग उतातिर लगाव भयो अनि आफ्नोतिर आफ्नो कुराहरूतिर खिच्नको लागि खानामा चाहिँ उनीहरूले मनी तन्त्र मन्त्र गरेर त्यो पनि लगाइदिए, सानैमा विवाह गर्न पनि खोजे। अनि तर म चाहिँ त्यस्ता कुराहरू केही पनि भएन, अनि म चाहिँ आफ्नो प्रार्थना गरेर खाने पिउने गर्दाखेरि त्यस्तो केही पनि नहुने। अनि पछि चाहिँ हजुरले कसरी थाहा पाउनुभयो तपाईँलाई तन्त्र मन्त्रको यो चाहिँ खानामा हालेछ भनेर? कसले भन्यो कि आफैले पत्ता लगाउनु भयो? पछि उनीहरूले चाहिँ भने कि यसलाई चाहिँ जे जसो गर्दा पनि केही नहुने रहेछ भन्दाखेरि, अनि त्यस्तो गरेर तर केही साधन नभएन, केही उनीहरूको प्रयास उनीहरूको उचो विफल भयो। अनि त्यसपछि मैले चाहिँ आफ्नो पूर्ण रूपले अब सेवा सङ्गतिमा उनीहरूले बताउन थालेँ होइन, यसो म चाहिँ अब तपाईँहरू यो कुरा बुझ्नुहोस् या नबुझ्नुहोस् तर म चाहिँ यसो क्रिस्टमा चाहिँ जिउने छु, उहाँमै रहनेछु। अनि घरदेखि उनीहरूले चाहिँ निकालिदिनु भयो, एकपल्ट त निकालिदिनु भयो घरदेखि, जा अब आफ्नै तरिकाले आफ्नो जीवन जी। अनि म त्यो त्यतिखेरको सिलसिलामा 10 क्लास पढ्दै थिएँ, त्यतिखेरै म घरदेखि निस्केर अनि कता कता यसो पढ्दै लेख्दै सुसमाचार सुनाउँदै यस्तै सानोतिनो ट्रेनिङ लिएँ, अनि त्यस्तै त्यस्तै सिलसिला म सेवकै सुरु गर्न थालेँ। भनेपछि बुवा मम्मीले निकाल्नुको अर्थ तपाईँ चाहिँ क्रिस्चियन हुनुभएकै नाताले? त्यसरीकै नाताले उनीहरू चाहिँ अब त्यो निकालिदिनु, पछि चाहिँ उनीहरू पछताए, पछि उनीहरू चाहिँ भनेपछि अब उहाँहरूलाई पनि एउटा समाजको एउटा चाहिँ उसको पनि एक प्रकारको उहाँहरूकै परिस्थिति थियो, तपाईँको फेरि अर्कै बेग्लै परिस्थिति थियो। हजुर, त्यो बेलामा अनिखेर बुवा मम्मीले निकाल्दा जाऊ भन्दाखेरि तपाईँको मनमा चाहिँ के भयो नि फेरि? अब त्यो उनीहरूको कुरालाई चाहिँ मैले एक्सेप्ट गर्नु, उनीहरूकै रीतिरिवाज फेरि होइन छोड्न ओर्न मलाई चाहिँ लागेन। अनि मलाई चाहिँ अब प्रभु यीशु ख्रीष्ट मैले बुझेको छु अनि यो चिजलाई मैले कसरी छोड्न सकौँ भनेर मलाई चाहिँ बुवा आमालाई आदर गर्नु ठिकै छ, मैले आदर गर्छु तर यो कुरालाई छोड्न सक्दिनँ भनेर म चाहिँ केही समयको लागि म आफ्नो अझै अगाडि बढ्नको लागि मैले चाहिँ डिसिजन लिएर अगाडि बढेँ। त्यस्तो केही उयो भएन होइन, म उनीहरूले गरेको डिसिजनको लागि पनि ठिकै छ धन्यवाद दिएँ। त्यो बेला तपाईँसँग त पैसा पनि पर्याप्त थिएन होला? मसँग केही थिएन, त्यति साधारण लुगाफाटा यसो आफ्नो थियो, त्यति त्यही अवस्थामा पैसा कोही केही नभएर निस्केँ घरदेखि। अनि त्यसरी नै कसरी हुन्छ अनि प्रार्थना सेवा गर्दै अनि यसो प्रभुका जुन जनहरूले चाहिँ यसो सुसमाचार सुनायो अनि उनीहरूसँग बस्न ओर्न सुरु गरेँ, अनि उनीहरूद्वारा नै अब तालिमहरू सानोतिनो तालिमहरू गर्दै सुरु गरेँ। अनि त्यो सिलसिला सकेपछि म पूर्ण रूपमा सेवकाइमा फुल टाइम सेवकाइ पढाइ पनि गर्दै अनि फुल टाइम सेवकाइ गर्दै म केही समय नेपाल गरेँ, पूर्व नेपालमा, अनि इन्डिया लागेँ। इन्डिया कुन ठाउँ लाग्यो? इन्डिया भारतको युपीको नोएडा भन्छ, दिल्ली एनसिआर नजिकै पर्छ, नजिकसँग जोडिएको छ नोएडामा। हजुर, के गर्नुभयो त्यहाँ गएर? कसो त्यहाँ गएर पहिले दुःख कष्ट पाएका नानीहरू, पिछडेका व्यक्तिहरू, म कसरी चाहिँ यसरी सङ्घर्ष गरेर पढेँ लेखेँ अनि त्यस्तो धेरै यस्ता दुःख कष्टमा छ भन्ने मलाई मनमा थियो। अनि तिनीहरूलाई चाहिँ मैले चाहिँ त्यहाँ सहर बजारमा यस्तो स्लम एरिया झुगी झुप्रीको बच्चाहरूलाई भेला परेर ट्युसन सुरु गरेँ, फ्रीमा उनीहरूलाई पढाउने, उनीहरूलाई अनि सन्डे स्कुलको बच्चाहरू पनि सेयर गर्ने हुँदै हुँदै हुँदै, अनि त्यो बढ्दै गयो धेरै बच्चाहरू भयो। अनि सुरु त्यसपछि डिसिजन लिएँ अब चाहिँ स्कुलै एउटा चाहिँ वैधानिक रूपले स्कुलै सुरु गर्नुपर्छ भनेर, अनि डिसिजन लिएर प्रार्थना गरेर हामीले नर्सरी 2-5 क्लाससम्म स्कुल सुरु गरेँ, अनि त्यो पनि सानो फिस लिएर सुरु गरेँ नोएडामा। हजुर, नोएडामा। कति वर्ष सेवा गर्नुभयो त्यहाँ नोएडामा? स्कुल हामी 10 वर्ष स्कुल चलायौँ, स्कुलको साथसाथ हामी चर्च प्लान्टिङ गऱ्यौँ, स्कुलको बच्चाहरू विश्वास गऱ्यो, अनि सुरुमा स्कुलमा फेरि सुरु गर्दै गर्दा 18 जना बालबालिकाहरू, टुराटुरी बालबालिकाहरू पनि हामीले एडप्ट गरेर अनि के अरे हामीले पाल्यौँ, पढायौँ होस्टेल जस्तै हामीले सुरु गऱ्यौँ। अनि त्यसपछि धेरै प्यारेन्ट्सहरूले स्कुलकै माध्यमबाट स्कुलको बच्चाहरू प्यारेन्ट्सहरू पनि धेरैले विश्वास गरे, कमसेकम मैले 50 जनाभन्दा बढी मान्छेहरूलाई बप्तिस्मा त्यहाँ चाहिँ दिएको। त्यसपछि फेरि नेपाल फर्किनु भयो? त्यो स्कुलको सेवकाई साथसाथै चर्च प्लान्टिङ हुँदाखेरि खास म
के अरे पटना के अरे हम स्कूल लाई प्लस सेवका लाई हमी साउथ कोरिया को एकजना मिशनरी थी वहाँसंग मिलेर काम करो अनि उहाँहरुको 2017 मा के अरे उहाँहरुको एउटा समय अवधि अनि कति कुराहरुले चाहिँ परिस्थितिहरुले चाहिँ समस्या भयो उनीहरु पनि त्यो समस्याको कारणले गर्दा सरकारको हाम्रो स्कुलमा पनि एउटा समस्या आउन थाल्यो सरकारले भन्न थाल्यो अब तिमीहरुको स्कुल रजिस्टर्ड छैन इलिगल हो यो कुराले चलाउन सक्दैनौ अनि फाइन लाग्छ अनि त्यो कुराले गर्दा स्कुल बन्द भयो अनि उहाँहरु पनि जानुभयो अनि उहाँहरु जाँदाखेरि हामी अब स्कुलकै थ्रुद्वारा सेवकै थियो अनि हामी चर्च मात्रै रह्यो सङ्गति मात्र रह्यो अनि त्यो पनि हामीले चार वर्षसम्म यसरी सेवकै सङ्गतिले हेऱ्यौँ अनि त्यसपछि उनीहरूले चाहिँ 2021 र 2022 लास्टमा हामीले चाहिँ एउटा डिसिजन लियो ल यहाँको चर्चहरू तपाईँहरू हेर्नुहोस् म आउने जाने नेपाल जान्छु नेपालबाट आउने जाने तपाईँहरूले भिजिट गर्ने यसरी चाहिँ फेरि हामी नेपाल फर्केर आयौँ अनि अब केही समय नेपालमा गर्ने अनि जाँदै आउँदै इन्डिया जाँदै आउँदै त्यहाँको सेवकालाई हामी अस्ति भर्खरै गयौँ करिब सुसमाचार लिएर हामी यहाँ टिम लिएर गएका थियौँ अनि फेरि हामी आयौँ अनि अहिले नेपाल धरानमा अनि प्लस अरू अरू एरियामा हामी सुसमाचार छ मेरो बोझ दर्शन छ चिल्ड्रेन मिस्ट्री अझै यतातिर पनि जरुरी ठाउँहरूमा गरिब घरको ठाउँहरूमा काम गर्ने जसरी मैले इन्डियामा गरेर गएर गरेँ त्यस्तै यता पनि मेरो इच्छा छ अनि बालबालिकाहरूको लागि काम गर्ने पक्कै नै असल काम तपाईँले गरिरहनु भएको छ यो सेवकको सिलसिलामा तपाईँले धेरै कुरा बताउनु भयो यो विशेष गरेर क्रिस्चियनहरूको निम्ति तपाईँ त्यो अगुवा लिडर पास्टर हुनुहुन्छ सैद्धान्तिक कुराहरूले चाहिँ कति असर पार्ने रहेछ यो सेवकाईहरूमा यदि बलियो भएन भने यदि अलिक कमजोर भइयो भने वा आफूले अलिक गल्ती केही भयो भने कस्तो हुने रहेछ तपाईँको के छ अनुभव त्यस्तो केही छ यो सेवकाईको अब कति कुराहरू चुनौती हुन्छ अब एउटा साधारण विश्वासीहरूलाई पनि साथै सेवक सेविकाहरूलाई पनि धेरै कुराहरूको चुनौती हुन्छ होइन अब कति रीतिरिवाजको कुराहरू संस्कृति कुराहरूले गर्दाखेरि अनि अब त्यो चाहिँ एउटा साधारण विश्वासीलाई चाहिँ अलिकति उनीहरूलाई चाहिँ राम्रोसँग नबुझेको खण्डमा चाहिँ र न आफ्नो प्यारेन्ट्सले पनि नबुझाएको खण्डमा चाहिँ कतिपल्ट उनीहरूलाई चाहिँ समस्या पर्छ तर राम्रोसँग उनीहरू बुझ्दै बुझाउँदै जाँदाखेरि बुझेपछि उनीहरू साँच्चै नै एउटा स्ट्रङ हुन्छ एउटा बलियो हुन्छ तर सेवक सेविकाहरूलाई चाहिँ के समस्या आउँछ भन्दाखेरि सेवक सेविकाहरूलाई के चुनौती आउँछ भन्दाखेरि धेरै अब सेवाको पारिवारिकको सेवाको कुरा हुन्छ एउटा आफ्नै ठाउँभन्दा अर्को ठाउँमा जाँदाखेरि अब धेरै कुराहरू सोचेर जसरी हामी इन्डिया जाँदाखेरि हामी इन्डियामा डाइरेक्टली हामी सेवा सङ्गति सुसमाचार गर्न अप्ठ्यारो थियो समस्या थियो चुनौती थियो डाइरेक्ट हुँदैन त्यहाँनिर प्रोसिक्युसनहरू हुन्छ तर हामी समाज सेवाद्वारा एउटा माध्यमद्वारा बच्चाहरूको शिक्षाको माध्यमद्वारा त्यो तरिकाद्वारा हामी चर्च प्लान्टिङ गर्न सजिलो हुँदो रहेछ न त एकैचोटि डाइरेक्ट तरिकाले चाहिँ हामी अब त्यहाँ कुनै तपाईँको केही बाहिरी कुनै कुराहरू नदेखेको कारण असल कुरा नदेखाउन्जेलसम्म तपाईँले समस्या गर्छ बाहिरतिर जाँदाखेरि सेवकाएर तर एउटा आफ्नै गाउँठाउँमा चिने जानेको छ भने अलग कुरो हो त्यहाँ त अब पनि केही न केही समस्याहरू आउँछ कति कुराहरू चुनौतीहरू हुन्छ पक्कै नै जब तपाईँ घरबाट निस्कनु भयो नि धेरै तपाईँले काम गरिसक्नु भयो धेरै कुरा देख्नुभयो अनि बुवामा पनि त्यसमै तपाईँलाई फिर्ता डाक्नुभयो कि पछि चाहिँ तपाईँ जानुभयो कि के भयो त्यो घटना अब घरदेखि म निस्केपछि म त फेरि केही समयपछि फेरि घरसँग सम्बन्ध भयो भेटघाट भयो उनीहरूले रियलाइज गरे यो केही होइन हामी नै गल्ती रहेछ भन्ने कुराहरू यो त्यतिखेरको कुराहरू बिर्सिदेऊ भन्ने हामी मैले भने होइन त्यो केही होइन त्यो त हामी तपाईँहरूलाई आदर गर्छौँ प्रेम गर्छौँ पछि हाम्रो सम्बन्ध राम्रै आदान प्रदान जाने आउने भयो तर त्यही सिलसिलामा इन्डिया जानुभन्दा पहिले मेरो आमा सानैमा खस्नुभयो र मेरो बुवा चाहिँ जब म इन्डिया गएको थिएँ इन्डिया सरकार गर्दै गर्दाखेरि त्यो पिरियडमा बुवा चाहिँ खस्नुभयो अनि बुवा आमा अहिले दुइटै उहाँ हुनुहुन्न उहाँ त अब स्वर्गवास हुनुभयो के भन्नुहुन्थ्यो उहाँले तपाईँले सुसमाचार सुनाउनुहुन्थ्यो के भन्नुहुन्थ्यो सुसमाचार सुनाउँदा पछि उहाँहरूले बुझ्नुभयो होइन यो के अरे हाम्रो रीति रीतिरिवाजहरू एउटा मात्रै मान्छेको लागि उयो हो
तर असली कुरो चाहिँ छाचो क्रिश्चियनहरु छ क्रिश्चियनहरुमा छ क्रिश्चियनहरुमा छ यो कुरा चाहिँ मैले बुझेको छु देखेको छु तर वहाँ आफै बुवाहरुले अनि दाजुहरुले भन्नुभयो रिलाइज गर्नुभयो अनि तर सपोर्ट पनि गर्नुभयो हैन मानिसहरुलाई कोही अब मरेको खण्डमा चाहिँ अब त्यतिखेर चाहिँ रीतिथिति अनुसार क्रियाक्रम बस्न अनि त्यतिखेर म चाहिँ अब म क्रिश्चियनको तरिकाले नै मैले प्रार्थना सेवा गर्दा बस्दाखेरि उनीहरू विरोध गर्दा बाहिरको मान्छेहरूले उनीहरूले जवाफ दिए होइन यो हामी रीतिथिति एउटा मात्रै हो तर यो केही होइन यो क्रियाक्रमहरूको ले गर्दा हाम्रो गएको मान्छेहरू फर्केर आउने होइन अनि मेरो भाइ जुन आफ्नो तरिकाले गर्छ ऊ क्रिस्चियन हो आफ्नो तरिकाले गर्छ ऊ सोकित सेम उनीहरूले नै म मेरो ठाउँमा उनीहरूले नै बुझाएर अनि त्यस कारण सपोर्ट गरे पछि उनीहरूले आफै राम्रो हो नि त्यसपछि तपाईँको साथीभाइहरू त के भने नि साथीभाइहरू सुरु सुरु मात्रै अलिकति के भने समस्या गरे किन हो यस्तो क्रिस्तानी अथवा विदेशी धर्म अथवा के अरे गाई खाने कुराहरू पनि गर्थे तर मैले बुझाउँथेँ उनीहरूलाई चाहिँ नबुझेर उनीहरू कता कता भन्थे तर मैले बुझाउँदा तर साथीभाइहरूबाट केही त्यस्तो आएन तर जस्ट बुझ्न चाहे अनि सबैले धेरैले मैले बुझाएँ साथीहरूलाई सुसमाचार सुनाएँ यो बाटो सही हो उद्धार मुक्ति संसारको उद्धार मुक्ति ख्रिस्टमा मात्रै छ हामी राम्रो काम गरौँ एक दिन सबै मान्छे मर्छ राजा राजवटा धनी गरिब हिरो हिरोनी सारा मर्ने हो तर मरेर जानुभन्दा उद्धार चाहिन्छ पाप क्षमा चाहिन्छ त्यो चाहिँ तपाईँलाई जरुरी छ सबैले जरुरी छ मलाई जरुरी छ त्यो चाहिँ मैले चाहिँ येशूमा पाएँ अनि मात्रै येशूले चाहिँ संसारलाई दिनुहुन्छ त्यो तपाईँले पनि पाउँछ भन्ने मैले उनीहरूलाई सुसमाचार सुनाएँ अनि धेरै व्यक्तिहरूले यो कुरा बुझे विश्वास पनि गरे कतिजना साथीहरूले अनि कतिजना त्यस्तै छ तपाईँ जब घरबाट निस्कनु भएको थियो 17 वर्षमा विश्वास गर्नुभयो अहिलेसम्म आउँदा परमेश्वरले तपाईँलाई के आशिष दिनुभयो त्यो सम्झनुहुन्छ छोटकरीमा आशिष भन्नाले अब कतिजनाले त अब समृद्धि भए के भयो भन्नेलाई आशिष विभिन्न प्रकारको आशिषहरू छन् घर भए गाडी भए हजुर अनि के कुरा भन्दा त्यसलाई पनि आशिषको रूपमा मान्छेहरूले बुझ्छन् लिन्छन् हजुर तर म चाहिँ के सम्झिन्छु सबभन्दा आशिष कि मान्छे परमेश्वरलाई जान्नु उद्धार मुक्ति पाउनु पाप क्षमा शैतान श्राप र पापदेखि छुटकारा पाउनु सबभन्दा आशिषको मूल यही हो र दोस्रो कुरो मैले मानिसहरूलाई चाहिँ कति मानिसहरूलाई चाहिँ अब सुसमाचार सुनाएँ अनि ख्रिस्टमा प्रभुमा प्रभुको राज्यमा उद्धार पाए धेरै मानिसहरूले बक्तिसमा लिए उद्धार पाए चर्चहरूमा छन् सङ्गति गरिरहेछन् आज उनीहरू नाशदेखि बचेको छ त्यो पनि म मेरो लागि एउटा आशिषको एउटा कारण हो अनि म यही भन्न चाहन्छु आशिष भौतिक कुरालाई मात्र होइन आत्मिक कुरालाई पनि आत्मिक कुरो आत्मिक वृद्धिलाई पनि जोड दिनु पऱ्यो आत्मिक कुरालाई पनि जोड दिनु पऱ्यो यस हजुर त्यस्तो भयो हजुरको विवाह चाहिँ कसरी भयो विवाह प्रभु क्रिस्चियन परिवारबाट नै मेरो विवाह भयो म चाहिँ सेवकै गर्दै गर्दाखेरि सेवकैको क्रममा एउटा परिवारमा दुःख पाएको परिवार थियो उसको पनि आमा बाउ थिएन मेरो पनि आमा त सानै मऱ्यो अनि फेरि बुवा त अलिक पछि खस्नु अनि उसको आमा बुवा कोही नहुँदाखेरि अनि उसको बोजू बाजेसँग बस्ने आउने जाने बस्ने गर्थ्यो अनि मेरो परिवार राई हो मेरो श्रीमती राई हो मन्तावा राई अनि उहाँ बोजू बाजे उनको क्रिस्चियन थियो अनि बोजू बाजेसँग कहिले भिजिट गर्थे सङ्गति प्रार्थना गर्थे घरेलु सङ्गति अनि बोजू बाजेको माध्यमबाट त्यो नातिनी विश्वास गरे नातिनी विश्वास गर्दा म उनको दुःख हेर्दाखेरि मलाई सोच लाग्यो कि यो बहिनी चाहिँ मेरो लागि यदि विवाहको एउटा जीवनसाथी भयो भने मेरो पनि परिस्थिति त्यस्तै छ उसको पनि त्यस्तै छ एउटा सङ्गसाथीमा सजिलो हुन्छ भनेर अनि उसले बोजूको माध्यमबाट बहिनी पनि सुषमा सुने ग्रहण गरे विश्वास गरे अनि त्यसरी चाहिँ विश्वास गरेर पछि हामी कुराकानी हाम्रो भयो बोजूको थ्रुद्वारा अनि त्यहाँदेखि उनको बोजूले एक्सेप्ट गर्यो अनि त्यसरी उसले चाहिँ मलाई पनि अनि मेरो प्रस्तावलाई पनि एक्सेप्ट गर्यो अनि त्यसरी चाहिँ हाम्रो विवाह चर्चमा पवित्र विवाह नै भयो परमेश्वरको अनुग्रहले धेरै राम्रो परिवार पाएँ अनि अहिले
सेविकामा धेरै मद्दत गरेको छ, धेरै ठुलो सफलता मिलेको छ। नानीहरू राम्रो, प्रभुले दुईवटा नानी दिनुभयो, अनि एउटा चाहिँ जति पनि सफलताको हात परिवारको एउटा बहुत भूमिका छ। उहाँले चाहिँ मेरो श्रीमतीले मेरो सेवकाईमा धेरै ठुलो भूमिका, प्रार्थना सेवामा मद्दत गरेको छ। अनि सेवकाईमा अघि नै भनिसक्नु भयो, अब नेपालमा पनि तपाईँले सेवकाई गरिरहनु भएको छ, अब के छ योजना हजुरको? मेरो अब नेपालमा केही समय मात्रै सुरुमा त मैले सेवकै चर्च प्लान्टिङ गरेँ, तर वृहत रूपमा इन्डियामा म गएर गरेँ। भर्खर म इन्डियाबाट अहिले चार महिना करिब भयो आएको। अनि मेरो सुरुदेखि इन्डियामा गएर सेवकाई गर्दाखेरि चर्च प्लान्टिङ, पहिले चाहिँ सुरु चिल्ड्रेन मिनिस्ट्री गरेँ, स्कुल मिनिस्ट्री, त्यसपछि चर्च प्लान्टिङ गरेँ। अनि मेरो बुझ दर्शन यता पनि त्यस्तै छ, एउटा भिजन छ कि नेपालमा पनि धेरै यस्ता गरिब के अरे पढाइको शिक्षाहरू नपाएकाहरू र एजुकेसनले नै गरिब त हटाउँछ। एजुकेसनले चाहिँ एजुकेसन इज द ब्रेक द पुअरिटी भनेर एउटा भनाइ छ, अनि त्यो चाहिँ गरिबताहरू हटाउने कार्यक्रम। अनि धेरै यस्ता व्यक्तिहरू अझै गाउँघरमा छन्, मेरो सोच छ कि उनीहरूलाई एउटा स्कुल खोल्न पाए, यसरी स्कुलको माध्यमबाट उनीहरूलाई एजुकेसन दिने अनि सेवकाई गर्ने, चिल्ड्रेन मिनिस्ट्री गर्ने एउटा मेरो एउटा लक्ष्य दर्शन यो पनि छ। तपाईँलाई शुभकामना भन्छ, तपाईँले भारतमा नेपालमा सेवकाईका विभिन्न कामहरू गर्ने तपाईँको योजना सहित तपाईँ अगाडि बढिरहनु भएको छ। अब हामी अन्तिममा छौँ, अन्तिममा तपाईँलाई हेर्ने दर्शकलाई के भन्नुहुन्छ? म दर्शकलाई के भन्न चाहन्छु भने कि हामीले सबभन्दा सफलताको जड नै ख्रिस्ट हो र ख्रिस्टमा सबै कुरो छ, आशा, जीवन अनि उद्धार, मुक्ति ख्रिस्टमै छ। म यही भन्न चाहन्छु, संसारमा असल कुरो पाउनु भएको छ भने ख्रिस्टलाई अपनाउनुहोस् अनि ख्रिस्टको वचनअनुसारले जिउनुहोस् र उहाँको सुसमाचार अभियान जो ख्रिस्टले भन्नुभएको छ त्यो चाहिँ सबैले हामीले गर्नुपर्ने हुन्छ, प्रभुको कुराहरूलाई सुन्नुपर्ने हुन्छ। अनि दुःख कष्ट सतावट आउँछ, परिस्थितिहरू चुनौती छ, तर पनि ख्रिस्टमा चाहिँ मात्रै हामीले चाहिँ एउटा ढाडस र आनन्द शान्ति हामी यस जीवनमा पनि आउने अनन्त जीवन पनि हामी पाउँछौँ भन्ने कुराहरू, ख्रिस्टमा मात्रै सबै कुराहरू छ भन्न चाहनुहुन्छ। हजुर हस्, धन्यवाद तपाईँको समयलाई। जय मसी, जय मसी, थ्याङ्क यू यो समय दिनुभयो। यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, प्रभुले तपाईँलाई आशिष दिउँ।